नमस्कार दर्शकबिन, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोहर आस्थानुक यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले किसानको ढाड सेकिने गरी चारैतिर लथालिङ्ग त छँदैछ, त यतिखेर कृषकको ढाड भाँचिने गरी रासायनिक मल युरिया डिएपी लगायतका कैयौँ रासायनिक मलको यतिखेर सरकारले मूल्य वृद्धि गरेको छ। अर्थात् एकातिर किसानलाई दिँदै आएको अनुदान थियो, जुन सहुलियतका निम्ति उनले दिँदै आएको सब्सिडी थियो, या भनौँ उसले गरिरहेको केही सरकारले दिइरहेको चाहिँ कम्पन्सेसनको रूपमा हेरौँ, त्यसलाई अनुदानको रूपमा आउँदै गरेको पैसा यतिखेर सरकारले कटौती गरेको छ। झन्डै 11% सरकारले किसानका निम्ति या कृषि अनुदान अन्तर्गत छुट्याइएको रकम बजेटलाई चाहिँ मिनिमाइज गरेको छ कृषि तथा पशुपक्षी मन्त्रालय, जुन यतिखेर प्रधानमन्त्री मातहत या प्रधानमन्त्री स्वयं जनयुद्धका सुप्रिमो कमान्डर खास गरी जनताका निम्ति सर्वहाराका नेता पुष्पकमल दाहाल प्रचण्डकै मातहत छ। त किसानको ढाडै भाँचिने गरी यतिखेर युरिया डिएपी लगायतका अन्य रासायनिक मलको मूल्य आकाशिएको छ। विगतमा 2022 प्राप्त हुँदै आएको यो युरिया डिएपी लगायत अन्य मलहरू जो छ कृषकहरूले प्रयोग गर्दै आएको, त यो भने यतिखेर आकाशिएको छ। अब यो 2022 तिर्नुपर्ने मूल्यको यो खादहरू या मलहरू अब 2500-2600 भन्दा तल उहाँहरूले पाउनुहुने छैन। त यति तिरेर उत्पादन कति हुन्छ त्यो त अब उहाँहरूले हिसाब गर्ने कुरा हो। हालै सरकारले चाहिँ एउटा विज्ञप्ति जारी गर्यो कृषि तथा पशुपक्षी मन्त्रालयले, जुन प्रधानमन्त्री आफै स्वयं प्रचण्डले हेरिरहनु भएको छ। यसअघि मलमा 70.82% अनुदान दिँदै आएको थियो, यसलाई विगतको अनुदानलाई कटौती गर्दै 59.04% झारिदिएको छ सरकारले। यो निर्णय आफैमा हेर्ने हो भने विवादास्पद छ। यो निर्णय राजस्व सङ्कलनका हिसाबले हेर्ने हो भने उहाँहरूले अब यो लक्ष्य पुरा गर्ने त अनुमान गर्न सकिन्न। तर अब किन चाहिँ यो बढाइयो यो बुझ्न सकेन। सायद लाग्छ केही बिचौलियाहरूलाई पोस्नका निम्ति बिचौलियाको अन्डरमा बढेर यो गरेको हुनसक्ने अनुमान गर्न सकिन्छ। यसबाहेक त अरू छैन। अब नेपालमा मल आफैमा उत्पादन गर्न सकिँदैन। हेर्नुहोस्, नेपालमा यसको चरम अभाव छ, कुनै उद्योग छैन, त्यो ल्याउनु पर्ने विदेशबाट। त यसमा ठुलो सेटिङ चाहिँ भएको अनुमान चाहिँ गर्न सकिन्छ। अब अहिले हेर्ने हो भने कृषकहरू तराई मधेसमा हेर्ने हो भने यतिखेर उखु किसानको अवस्था त्यस्तै छ। गहुँ चाहिँ अब पाक्ने बेला भएको छ, भित्र्याउनु पर्ला। तोरी पनि त्यस्तै अवस्थामा छ। त यसको लगत्तै अब बर्खेबारी जुन सुरु हुन्छ त्यसका निम्ति भने अहिलेबाट बेर्नाहरू राख्नुपर्ने, या मकै लगायतका कैयौँ उत्पादनका निम्ति अब यो खास गरी चैते धानहरू जुन रोपिन्छ यसका निम्ति पनि अहिले हेर्ने हो भने यो आकाशिएको छ। अर्कोतिर पेट्रोलको मूल्य डिजलको मूल्य पनि आकाशिएको छ, त अर्कोतिर मलको पनि मूल्य आकाशिएसँगै अब किसानले हातखडा गरेर सुसाइड गर्नुपर्ने बेला बनाइदिएको छ सरकारले। त यसअघि प्राप्त गर्दै आएको मूल्य जुन थियो युरियाको प्रति मूल्य चाहिँ 14 रुपियाँ थियो, अब बढेर 25 रुपियाँ भएको छ। 11 रुपियाँ प्रति केजी युरियाको मूल्य बढेको छ। त्यसै गरी चाहिँ डिएपीको मूल्य हेर्ने भने यसअघि 43 रुपियाँमा खरिद गर्दै आएका थिए किसानहरूले, अब 50 रुपियाँ भएको छ। अर्थात् 7 रुपियाँ प्रति केजी यहाँ पनि वृद्धि भएको देखिन्छ। त्यसै गरी चाहिँ 31 रुपियाँ चाहिँ पर्दै आएको पोटासको मूल्य अब भने 40 रुपियाँ पर्ने भएको छ, जहाँ 9 रुपियाँ वृद्धि गरिएको देखिन्छ। त यसलाई हेर्ने हो भने वास्तवमै अब यो क्रमिक रूपमा हेर्दाखेरि क्वान्टिटी 11% मूल्य वृद्धिको अनुमान गर्न सकिन्छ। यसलाई जहाँ चाहिँ अनुदान 70.59 झार्ने बित्तिकै यो एकाएक भार बढेको छ। यो सरकारले किन गर्यो, राजस्व सङ्कलनका निम्ति हो, या व्यापारिक घरानालाई पोस्नका निम्ति हो, या अन्य कुनै यसका पछाडि कुनै हिडन इन्ट्रेस्ट छ त्यो भने बुझ्न सकिएको छैन। तर यो आफैमा विवादास्पद र यो निर्णयको चौतर्फी आलोचना भएको छ। किसानका निम्ति ढाड सेक्ने गरी ज्यान मारा किसान मारा यतिखेरको चाहिँ यो सरकारले गरेको निर्णय वास्तवमा यो खेदजनक छ। यसलाई फिर्ता लिनुपर्ने हो। तर अब सरकार आफै राज्यको एउटा ओहदामा बसेका प्रचण्डलाई के सिकाइरहनु पर्यो र यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। खास गरी किसान मारा यो सरकारको निर्णय आफैमा चौतर्फी आलोचनाको विषय बनेको छ। सरकारले पछिल्लो समय किसानलाई दिँदै आएको अनुदानको रकम कटौती गरेसँगै युरिया डिएपी र पोटासको मूल्य एकाएक आकाशिएको छ, र योसँगै अब किसानका निम्ति खेती गर्नका निम्ति या भनौँ कृषि उत्पादनका निम्ति आफैमा एउटा असहज र आफैमा एउटा महँगी हुने देखिन्छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेर्नु। सर्वहारा वर्गको सारथी भन्ने प्रचण्ड सरकारले कृषकको ढाड सेक्ने गरी रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेर कृषकमाथि निशाना साधेको छ।
प्रचण्ड जनयुद्धका उनै सुप्रिमो हुन् जसले सर्वहारा वर्गका लागि भन्दै युद्ध छेडेका थिए। अहिले कृषि तथा पशुपन्छी मन्त्रालयको जिम्मेवारी पनि उनै प्रचण्डले सम्हालेका छन्। प्रधानमन्त्री समेत रहेका प्रचण्डले चाहेको भए थुप्रै फजुल खर्चहरू रोक्न सक्थे। यदि मुलुकमा आर्थिक सङ्कट नै देखा परेको हो भने उपल्लो ओहदाका कर्मचारीलाई दिँदै आएको प्रशासनिक खर्च, बैठक भत्ता, पार्टीका कार्यकर्ता भर्ती केन्द्रको रूपमा खोलेका विभिन्न साङ्गठनिक अखडाहरूमा अङ्कुश लगाएर फजुल खर्च रोक्न सक्ने प्रशस्त ठाउँ हुँदा पनि प्रचण्डले त्यसो गरेनन्। बरु सिधै किसान मारा निर्णय गरे। कृषि मन्त्रालयले समायोजन गरेको अनुदान कटौती अनुसार अब युरिया मलको मूल्य प्रति केजी 25 रुपियाँ पुगेको छ। यसअघि किसानले 14 रुपियाँमा पाउँदै आएका थिए। सरकारले अनुदान कटौती गर्दा 43 रुपियाँमा पाइने डिएपी मल प्रति केजी 50 रुपियाँ पुगेको छ। 31 रुपियाँ केजीको पोटासको मूल्य 40 रुपियाँ पुगेको छ। सरकारले अहिले एकैपटक 11.78% अनुदान कटौती गरेको छ। तर यति हुँदा पनि किसानले समयमा मल पाएको रेकर्ड छैन। सरकारले अनुदान कटौती गर्दा युरियामा प्रति केजी 11 रुपियाँ, डिएपीमा 7 र पोटासमा 9 रुपियाँ मूल्य वृद्धि भएको छ। यसको व्यवहार सिधै कृषकले खेप्नुपर्ने हुन्छ। मलमा सरकारले गरेको मूल्य समायोजनले देशमै कृषि गरौँ भनेर मातृभूमिको माटोमा नङ्ग्रा ख्याउनेहरूका लागि वज्र परेको छ। तत्काल 11% अनुदान कटौती गरेर 59% झारेको सरकारले यसलाई 50% हाराहारीमा ल्याउने सङ्केत गरेको छ, जुन सिधै कृषकलाई मार पर्ने किसिमको छ। धेरै लाजै मर्दो त के हो, लाजै मर्दो भयो नि यो त। अब नेताहरूले हेर्नुहोस् न, यो सरकार आउँदा अलिकति ऊ हुन्छ कि भनेर ऊ गर्छ, तर झन् उनीहरू मात्रै ऊ गरेर खान्छ कि। अब के भन्ने, अब अरू हेर्नुहोस् न, अब यहाँ होइन हामी यस्तो दुःख गर्छ, कृषि गर्छ, तर हामीलाई त केही वास्ता व्यस्तै छैन। देशले फजुल खर्चको व्यवहार बोकेका थुप्रै ठाउँहरू छन्। चुइएका यी ठाउँहरू टाल्न कालो सिसामा सरर अगौटे पछौटे लावालस्कर सहित हिँड्ने यिनीहरूले देखेनन्। देखे त कसलाई, उही माटोमा श्रम पसिना बगाएर अन्न उत्पादन गर्ने कृषकलाई। मन्त्रालयले लाज पचाएर विज्ञप्तिको 3 नम्बर बुदामा अन्तर्राष्ट्रिय स्तरमा रासायनिक मलको मूल्य वृद्धि हुनुका साथै विनिमय दरमा भएको वृद्धिले नेपाल सरकारले अनुदानमा उपलब्ध गराउने मलको लागत मूल्य अत्याधिक बढ्न गएको र मलको निरन्तर बढ्दो खरिद लागत तर न्यून बिक्री मूल्यले गर्दा अनुदान रकममा नेपाल सरकारले धेरै नै रकम खर्चिनुपर्ने अवस्था आएकाले अनुदान कटौती गरेको भनेको छ। नेपालमा अहिले वार्षिक 5,20,000 मेट्रिक टन रासायनिक मलको आवश्यकता देखिन्छ, तर आधा उधी किसानको खेतमा मल नै पुग्दैन। सधैँ अभावमा चलेको मलको माग कसरी धान्ने अर्थात् किसानलाई कसरी राहत दिने भन्नेतिर सरकारले सोचेन, तर अन्तर्राष्ट्रिय स्तरमा मूल्य बढेको बहानामा अनुदान कटौती गरेर राहतको ठाउँमा आहत दिएको छ। 1200 रुपियाँमा पाइरहेको मल अब फेरि 1800 रुपियाँ तिरेर यो खेतमा हाल्छ भन्ने कुरामा कम विश्वास गर्न सकिन्छ। र उसले हालिहाल्यो भने पनि जब उसले व्यावसायिक रूपमा खेतीपाती गर्छ उसले अन्तर्राष्ट्रिय उत्पादनहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन, र झन् चाहिँ यो अहिले चाहिँ व्यावसायिक रूपमा खेतीपाती गरिरहेका किसानहरूले सडकमा जसरी तरकारी पोखिराख्नु भएको छ, यो क्रम चाहिँ झन् बढेर जान्छ। यो खालको निर्णय चाहिँ राज्यले गर्नु चाहिँ निकै ठुलो राज्य स्वयंका लागि आत्मघाती निर्णय हो। यो निर्णयबाट सरकार पछि हट्नुपर्छ। सरकारले विदेशी वस्तुमा व्यापक रूपमा लगानी गरिरहेको छ। आफ्नो सुविधा र आरामका लागि अझै पनि अरबौँको बजेट हावामा उडाइरहेको छ। त्यसतर्फ सरकारले खर्च कटौतीमा एक रति पनि ध्यान दिएको छैन। अहिले पनि सरकारले देशभर 100 यस्ता अखडा थापेर राखेको छ, जहाँ आफ्नो नातेदार र कार्यकर्ता भर्ती गरी राज्यको सेवा सुविधाबाट पालित पोषित गर्नका लागि जागिर खुवाइरहेका छन्। जो दिनभर कार्यालयमा पुगेर हाई काडेर तलब पकाउँछन्, त्यति मात्र होइन, 100 यस्ता समिति र आयोगहरू बनाइएका छन् जहाँ नियुक्ति लिएर राज्यको सुविधामा परमलुट मचाइरहेका छन्। यस्ता फजुल खर्च कटौती गर्नुको सट्टा कृषकको चुलोमा आगो निभाउने गरी भइरहेको एक्सन मूर्खता सिवाय अरू हुनै सक्दैन। दर्शकवृन्द, यो समाचार सुनाउन पनि लाज, भन्न झनै लाज छ। हेर्नुहोस्, हेर्नेलाई पनि त्यतिकै यो शरमको विषय हो। भनिन्छ कृषि प्रधान देश, के को प्रधान, यो ज्यान मारा, यो किसान मारा, सरकार आफैमा। हेर्नुहोस् त, यो पनि निर्णय हो। न समयमा मल पाउँछ, न किसानले बजार पाउँछ, अब हुँदाहुँदा पाउँदै गरेको अनुदान पनि कटौती गरेर व्यवहार, भनिन्छ नि, खरिद मूल्यको मूल्य वृद्धिको चाप बढाइदिएको छ। हेर्नुहोस्, प्रति केजी युरियामा अब 11 रुपियाँ, ल हेर्नुहोस् त, किन्न सक्छ अब किसानले, कसरी उत्पादन गर्ने, मल पाउँदैन, उत्पादन हुँदैन, वृद्धि हुँदैन, थाहा छ। अनि के इन्जेक्सन लाउने, अब त्यो किसानहरूले चाहिँ तरकारीमा भिसादी हानिरहेका हुन्छन्, हेर्नु, उतै एउटा यो हेल्थका निम्ति प्रब्लम छ। अर्कोतिर भारतबाट आएका तरकारीहरूको भिसादी टेस्ट हुँदैन, मनपरि रूपमा आएको छ, अचम्मको छैन। नेपाली किसानलाई मार्ने अनि विदेशी किसानबाट पोक्सने, हेर्नु, यो ठ्याक्कै सेटिङ हो। नेपाली किसानको चाहिँ मूल्य वृद्धि गर्ने, भारतबाट सस्तोमा माल ल्याउने, अनि नेपालका चाहिँ बिचौलियाहरूले मनज्ञ पैसा कमाउने, अनि नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने, प्रचण्ड सरकारको जय जयकार गर्ने, त्यही हो। अब सडकमा आएर चाहिँ आन्दोलन गर्नुको विकल्प त म देख्दिनँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हेलो हेलो नमस्ते, यहाँलाई स्वागत छ। सम्भवत लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। वास्तवमै पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले किसानका निम्ति गर्नुपर्ने एउटा अनुदानको रूपमा बढाउनु पर्थ्यो, किसानलाई प्रोत्साहन गर्नुपर्थ्यो। कृषि लोनका विषयमा अहिले पनि आवाज उठ्छ। किसानहरूले खेती किसानी गर्न नसक्दा खेतहरू बाँझै छन्। किसानहरूले आफूले लिएको लोन तिर्न नसक्दा उत्पादन गर्न नसक्ने अवस्थामा छ। लोनको भारले मान्छे सुसाइड गर्नुपर्ने अवस्था छ। त अहिले हेर्नुहोस् त यो परिस्थिति, अनि किसानले गर्न चाहिँ खोजेको के हो, किसानका निम्ति सरकारले गर्न खोजेको चाहिँ के हो, अचम्म परिएको छ। हेर्नुहोस्, यो निर्णय म बिल्कुल यसको खिलाफमा छु। यो निर्णय गर्नु बिल्कुल गलत थियो। सरकारले तुरुन्त यसलाई सच्याउनु पर्छ। हेर्नुहोस्, अब होइन भने त नेपाली किसानलाई मारिदिनुहोस्, बाह्यबाट ल्याउनुहोस्। नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड भएकै छ। बिना विषादी टेस्ट धमाधम कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 नमस्कार, नमराज सर, म खर्ग पौडेल। ल पौडेल सर, अब सर्वहारा वर्गको नेता, यस देशको प्रधानमन्त्री हुनुहुन्छ, तर किसानका निम्ति भने उहाँले केही पनि गर्न सक्नु भएन जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, अब मूल्य वृद्धि भएको छ युरिया डिएपी होइन, त्यसै गरी चाहिँ अब यो भन्नुहोस् झुटो नारा, सर्वहारा वर्ग, शोषित पीडित गरिब निमुखा, यो त खानी बाटो हो। अब राज्यमा नेट खराब भएका व्यक्ति जति भने नपुग्ने व्यक्ति पुगेपछि के गर्नु? अब विचार ज्ञानका अभाव भएको व्यक्तिहरूबाट यो देशको जनताले सुख पाओस् न, यो देश सम्हालियोस् न, यो देशलाई विचार गरोस् न। अब यो जति सक्यो देशै बेच्छ। अब जनता नै सखा पार्न आएको, सखा पारेर आएको व्यक्तिहरूबाट यो देशमा यस्ता व्यक्ति न माओवादी न खाउवादी एउटै ज्ञानका मुला हुन् जस्तो मलाई लाग्छ। तर नेपाली सबैलाई यही किसिमले हेर्छन् होला, विचार गर्दै होला। अब हुन त धेरै पर्खिने समय भएको छैन, अब कति पर्खिनु? अति एउटा जता हेऱ्यो भविलास, न नीति न कानुन, न शिक्षामा, न स्वास्थ्यमा, न किसानमा। अब यो कसरी नेपालीहरूले सहेका छन्? अब खानापिना पेट भर्नलाई असम्भव एकदम चाहिँ नाजुक अवस्थामा छन्। अब पढलेख्या विद्वान बन्ने सब दास बनेको छ, तमासा हेरिया छ, राष्ट्रवादी बनिया छ, पार्टी खोलिया छ, केही गर्न सकेको छैन। 150,000 लिन्छ, नारा जुलुस गर्छ, राजा आऊ धर्म बाहिर जानुभयो। धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँले विषयवस्तुभन्दा बाहिर जानुभयो, खास गरी हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यतिखेर किसानका समस्याको सवालमा यहाँले विचार राखिदिनु होला, मेरो आग्रह छ। अब यसको महँगी हेर्नुहोस् कसरी चाहिँ हामी आम उपभोक्ताको किचनसम्म अर्थात् भान्सासम्म पुग्छ भन्ने कुराको सहजै अनुमान गर्न सकिन्छ। तपाईँ अहिले अनुमान गर्नुहोस्, एउटा धनियाँको मुठा होस् या भनौँ तोरीको मुठा होस् या भनौँ भाजीको मुठा होस् या चम्चुर या कुनै पनि सब्जी या तरकारी या कुनै पनि गोलभेडा होस्, प्याज होस्, लसुन होस् होइन, आलु होस् या हाम्रो भान्सामा प्रयोग हुने तरकारीहरूको मूल्य एकाएक आकाशनीय छ। किनभने जब हामी त्यसको लागतमा महँगी गर्छौँ त त्यसको चाहिँ बजार मूल्य पनि एटोमेटिक हाई हुनेछ। हेर्नुहोस् त त्यसको मार कसलाई पर्छ? आम उपभोक्तालाई पर्नेछ। त किसानलाई चाहिँ पोस्नुभन्दा किसानलाई अनुदान दिने गरी चाहिँ यतिखेर चाहिँ सरकारले निर्णय गर्नु पर्थ्यो। यो सरकार कसले चलाउँछ म त अचम्म परेको छु। हेर्नुहोस्, भारतबाट ल्याउने तरकारी सस्तोमा पाउँछ भनेर नेपाली बजारमा एक छत्र रात छ। हेर्नुहोस्, उहाँहरूको अहिले पनि जानुहोस् मन्डीहरूमा या तरकारी बजारमा या भनौँ हाम्रा चाहिँ विभिन्न चाहिँ भनौँ न मन्डीहरूमा चाहिँ उहाँहरूको एक छत्र रात छ हाट बजारहरूमा। त अब चाहिँ नेपाली किसानहरूले उत्पादन गरेको त सडकमा फाल्नुपर्छ। अब यसमाथि महँगी बढ्यो भने न तरकारी उत्पादन गर्न सकिन्छ, न अल्लबाली अन्नबाली उत्पादन गर्न सकिन्छ, न बेमौसमी कुनै पनि किसिमका चाहिँ हामी तरकारी या फलफुलहरू लाउन सक्ने अवस्था हुन्छ। किनभने यसको महँगो यसरी वृद्धि गरिँदैछ त यसको चौतर्फी मार पर्नेवाला छ। हेर्नु, पेट्रोल भनौँ न डिजलमा पनि मूल्य वृद्धि,
पेट्रोलमा मूल्य वृद्धि, यसको मार फेरि किसानमाथि, अब यो भनौँ न युरिया डिएपी र पोटासमाथि चाहिँ यो रासायनिक मलमा चाहिँ मूल्य वृद्धि, सरकारले दिँदै आएको सब्सिडी भनौँ या अनुदानलाई कटौती, अनि हुन्छ चाहिँ के? हेर्नुहोस् यस्तो परिस्थितिमा चाहिँ यो सरकार बिचौलियाहरूले चलाएको छ भन्नलाई मलाई अब आइतबार कुरिरहनु पर्दैन। यो सरासर हेर्ने भने कृषि मन्त्रालयमा अहिले बिचौलियाको दबदबा छ। अनुदानका नाममा चाहिँ सेटिङ गरेर त्यहाँबाट सचिवहरूलाई मिलाउने, कर्मचारीलाई मिलाएर चाहिँ करोडौँ करोडका अनुदान लग्ने, अनि चाहिँ किसानलाई मार्ने। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 नमस्ते, यहाँलाई स्वागत छ। हजुरलाई पनि ल, आजको विषयमा यहाँले विचार राख्नुहोस्। अब यो मङ्गनी त अब दुगुरे लडिन्छ, उम्ले पोखिन्छ नि त, अब लुटेराको पछाडि लागेर हिँड्छ त जनता, अनि ठिक छ नि त, राम्रै हो। अब मल के मल बढायो, दुध बढायो, अस्ति चुनावमा कति ककरले मासु भात खाएको छ, ककरले पैसा खाएका छन् मासु भात ककरले खाएको छ, त्यसको अदाय गरेको होला नि त। अब आउँदा चुनावलाई चाहियो दुबई मलेसिया अस्ट्रेलियामा लगानी गर्नु परेन अनि बढाउनु पर्दैन, नेपालीले बुझ्नु पऱ्यो नि त, नेपाली निस्किन्छ घरबाट निस्किँदैन, भित्रबाट बाहिर निस्किँदैन त, अनि लुटेराले गर्ने के हो, जनतालाई यिनीहरूले के दिएको छ, सात सालदेखि लुटेर खाएका लुटेराको ग्याङ भेला भएका छन्, बाढी बाढी खाएका छन् त, जनता भनेका हामी भेडा हौ, भेडाका पछाडि अब लागेर बसेका छौँ हामी भेडा हौ, बोल्दैनौँ, मुखबाट आवाज आउँदैन, भोग्ने यही हो। चामल 1700 चामल 1900 1900 2500 पुर्यायो, दुधको भाउ बढाएर 120 पुर्यायो, जनताले पाउने के, जनता चिल्लै किन, हिजै मैले हेरिरहेको थिएँ, अब तपाईँको इन्डियाको खेल हो यो, सबै इन्डियाको चल खेल हो, नेपाललाई विस्थापित गराउने, मरौ भूमि बनाइदिने, अनि उसले चाहिँ कुहिएका सरिएका केमिकल सरीका खाद्यान्नहरू नेपाललाई पठाउने, नेपालीलाई मार्ने हो। त उसकै हस्पिटल छ यहाँ उपचार हुँदैन भन्छ, दिल्ली बम्बई जाने अपरेसन गर्ने, उसले 5-10-20 लाखसम्म खाइदिन्छ, नेपाली खाजा हुन्छन् शिकार हुन्छन् के हुन्छ, नेपालीले बुझेको खै त। हिजै हाम्रो एउटा राष्ट्रको पिताको फोटो राख्न सक्दैन, महात्मा गान्धीको फोटो राखेर रामचन्द्र पौडेलले पुरा हिन्दीबाट बजाइदिएको, त्यो त कहाँबाट आयो, त्यो राष्ट्रपति भनाउँदो त्यो इन्डियाका दलालहरू, यी दलालहरू नेपालका मान्छे हुन् र यिनीहरूलाई सबलाई लखेट्नुपर्छ, बुद्धिमानी नेपाली हो भने प्रत्येक घरबाट म बारम्बार भनिरहेको छु, यिनीहरूलाई नेपाल राख्नै हुँदैन, यिनीहरूलाई सात जारा कटाउनुपर्छ, यी राष्ट्रघाती हुन्। यहाँलाई म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु नेत्रजी। वास्तवमा हेर्नु, सरकारले जनमुखी निर्णयहरू गर्नुपर्छ। हेर्नुहोस्, सरकार कसको, जनताको भन्ने पार्नु पर्थ्यो, प्रचण्डजीलाई यो अवसर थियो। अब यसका पछाडि उहाँ कसको चाहिँ यो चङ्गुलमा पर्नु भएको छ, किन यस किसिमको चाहिँ भनौँ न यो जनविरोधी या भनौँ किसानका विपक्षमा हुने निर्णयहरू गर्नुहुन्छ, उहाँहरूले जान्ने विषय हो। तर म सरासर यति भन्न सक्छु, यसमा ठुलो एउटा सेटिङ र बिचौलिया हावी भयो। हेर्नुहोस्, कारण हेर्नुहोस्, नेपालमा उत्पादन कम भयो त बाह्यबाट आयात गर्नुपर्ने हुन्छ, त यसको निम्ति त नेपालमा ठुला ठुला चाहिँ बनाएर बसेका छन् ठेकेदारहरू, जो चाहिँ सप्लाई गर्छन्, फुडको सप्लाई गर्छन् नेपालमा, चाहे सेना प्रहरी या भनौँ नेपालमै ठुला ठुला भनौँ न साल ट्रेडिङहरू गरेर या भनौँ ठुला ठुला स्टोरहरू बनाएर गरिरहेका छन् हेर्नुहोस् बिचौलियाहरूले, त उहाँहरूको एक छत्र राज हुनेछ र यसले महँगी आकाशिनी छ, यसको कति धेरै असर पर्छ, तरकारीमा पर्छ, अन्नबालीमा पर्छ, हरेक उत्पादनमा पर्ने हो। सरकार भारतमा लगायत अन्य देशमा हामी हाम्रा छिमेकी राष्ट्रहरूमा हेर्ने हो भने त किसानलाई फर्स्ट प्रायोरिटी गरिन्छ। हेर्नुहोस्, बजेटमा पहिलो प्रायोरिटी भनेको किसान, त्यसपछि तपसिलका अरूहरूलाई हुँदै गर्छ। यहाँ के भयो, कर्मचारीहरूलाई भत्ता, भ्रमण भत्ता, विदेश भत्ता, इन्धन भत्ता, होइन बैठक भत्ता, एकमा चाहिँ दसैँ भत्ता, बोनस भत्ता सबै छन् त उहाँहरूका निम्ति, त किसानका निम्ति के दियो, ठिक्क अपोजिट, उहाँहरूलाई चाहिँ मात्र महँगी, आम सर्वसाधारणलाई महँगी। अनि यो चाहिँ सरकार, यो देशको नेतृत्व कसले गरिरहेको छ, नाममा अगाडि प्रचण्ड पछाडिको, त यो त सहजै भन्न सक्ने अवस्था छ कि बिचौलियाको चङ्गुलमा पुष्पकमल दाहाल अर्थात् अहिलेको प्रधानमन्त्री समारणीय प्रचण्डजी पढ्नु भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, ए हजुर नमस्कार, नमस्ते, यहाँलाई स्वागत छ, आजको विषयमा यहाँले विचार राख्नुहोस्।
यो हजुरको खाडको जुन कुरो छ नि हजुर, खाडको कुरो जति बढाएको छ त्योभन्दा तीन गुणा बढाएपछि अनि ठिक हुन्छ, किनभने नि हजुर अब नेपाललाई अमेरिका जापान स्विजरल्यान्ड बनाउँछु भनेर त व्यवस्था चेन्ज भयो, त देशमा नबनाउनु सकेपछि देशको मान्छे त त्यो देशमा त पठाइदियो नि त, खर्लाम खुर्लुम त सबै पठाइदियो, त्यो पनि ठुलो उपलब्धि हो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अब नेता त पाल्नु पर्यो, नेता नपालेर त नेताले त घरको भित्ता फुटाउनु जानु त मिल्दैन नि हजुर। यही खाडको भयो, त्यो पशुपतिको बाक्सा चोरेर भयो, त्यो सुन कांड गरेर यस्तै गरेर नेता पाल्ने हो, त नेता पाल्नुलाई त पैसा चाहियो, नचाहिने कुरो छैन। तर अहिलेको जे सरकारले सबै कुरो त राम्रो गरेको छ, एउटा कुरो राम्रो गरेन हजुर, यो अहिले खाने पाने मन्त्री छ नि हजुर यो सिके राउतको, उहाँलाई हटाएर एकलौटी चाहिँ माओवादीको मात्रै भएको भए त अलिकता झनै राम्रो हुने थियो, त्यो एकजनाले हटाएर एकलौटी पारेर सबै मन्त्री आफै राखेर चलायो भनेदेखि एकदमै राम्रो हुन्छ, त्यो एउटा अहिलेको सरकारले गर्नु पाए हुन्थ्यो हजुर। र यो खाद बढ्यो फलानो बढ्यो यो केही छैन, यो जत हस्। यहाँलाई म धन्यवाद दिन चाहन्छु महतोजी, थ्याङ्क यू सो मच यहाँले फोन गर्नुभयो। वास्तवमा हेर्नुहोस् अब हामी यहीँबाट नेपालबाटै विभिन्न युरोपियन कन्ट्रीहरू होस् या उन्नत देशहरू जहाँ चाहिँ एउटा समृद्ध देशमा जान्छन् सिजनेबल भिसामा चाहिँ नेपालका युवाहरू त्यहाँ गएर फलफुल टिप्ने हो कि होइन, त्यहाँ चाहिँ भएको तरकारीहरू चाहिँ लगाउने हो कि, खेती किसानी गर्छन् सिजनेबल सिक्स मन्थ वान इयरको चाहिँ एउटा सिजनेबल भिसा, त्यहाँ गएर चाहिँ उत्पादन गर्छन् नेपालमा आउँछन् सिक्न खोज्छन्, यस किसिमको महँगो छ हेर्नु। पहिले त उत्पादन लागतमै वृद्धि छ, त्यसपछि बजार पाउनै गाह्रो छ, बजार पाइहाले पनि सस्तोमा दिनुपर्छ, सस्तोमा दिएपछि किसान घाटामा जान्छ अनि उसले उत्पादन गर्छ गर्दैन, भन्नुको अर्थ किसानलाई फर्स्ट प्रायोरिटी भनेको सरकारले अनुदान बढाउनु पर्ने ठाउँमा ऊ घटाउँदैछ, 70% अनुदान थियो त अहिले घटाएर 59, अब उसको टार्गेट भनेको अझै 9% घटाएर एराउन्ड 50% उसको अनुदान। अनुदान पनि कसले पाउँछ त ल हेर्नुहोस् है, अब अनुदान पनि यो देशमा पाउँछन् नेताका आसपास, मन्त्रीका आसपास, पार्टीका भर्तीका कार्यकर्ताहरू, तिनले नक्कली फर्म दर्ता गर्ने हो, त्यो नक्कली भनेको बाख्रा कसैले एउटा पाल्नु भएको थियो नि एउटा नेताले, नाम नलिउँ, तिनै नेताहरू जस्तो एउटा पाल्ने, एउटा बाख्रा पालन हुन्छ कि होइन कृषिका कुनै पनि एउटा गर्ने, चाहे त्यो बङ्गुर पालन होस्, कुखुरा पालन होस्, चाहे कृषि फार्महरू खोल्ने होस्, नक्कली खडा गर्ने हो, राज्यबाट अनुदान या भनौँ उसले दिएको चाहिँ पैसा लिने हो अनि नक्कली खडा गरेर कागजमा देखाउने पैसा जवान, त यो किसिमको चाहिँ बिचौलियाहरू छन् नक्कली किसान, सक्कली होइन नक्कली मुकुट लगाएका नक्कली, त यो अवस्थाबाट नेपालका किसानहरूको चाहिँ बिचल्ली छ हेर्नु, किसानका नाममा बिचौलिया नक्कली किसान खडा गरिन्छ जसले सेटिङमा मन्त्रालयका मन्त्रीका मन्त्री सचिव सबैले चाहिँ भागभन्डा गर्ने, तलका कर्मचारीले पनि खाने, रहे पएको चाहिँ तलका कार्यकर्ताले पनि बाँडचुँड गर्ने, दुई चारवटा चाहिँ मरेका चाहिँ त्यहाँ राख्ने, सक्यो भए पनि नभए पनि सक्यो, बाली मऱ्यो, बाली चाहिँ भनौँ न कहिले चाहिँ असिनाले, कहिले पानी परेन, कहिले के जे भन्दा नि हुन्छ नि, यहाँ त यस्तै छ हेर्नुहोस्। अब के भन्नु, यो गयो जति गऱ्यो यो नेपालमा विडम्बना यही हो, नेता ढङ्गको हुनुपर्छ क्या, नेतामा भिजन हुनुपर्छ, नेता इभन हामी चाइना हेरौँ, कोरिया हेरौँ, भारत हेरौँ, लगायतका देशमा कृषि क्रान्ति भनिन्छ नि, यस्तो क्रान्तिले कृषि क्रान्ति नि, यो अधोगति लग्ने कुरा, यो बिचौलिया पोस्ने काम, कोही हुनुहोस् हामीलाई, हेलो नमस्ते, म गोविन्द नेवाला नगराजी। ल गोविन्दजी, यहाँले आफ्नो विचार राख्नु सर, अब यो कृषकलाई मार्ने गरी चाहिँ एक किसिमको अब भनौँ न यो मूल्य वृद्धि नै बढाउने गरी, खादको मूल्य त बढ्यो, यो मलको मूल्य, अनुदान समेत कटौती गरिदियो ल भन्नुहोस्, अब के भन्नुहुन्छ? नेपाली जनताले खोजेकै यही हो, नेपाली जनताले खोजेकै यही हो नि त होइन, होइन भने अपराधीहरूदेखि लिएर हिजो सत्तामा पुगे, बारमा पुगेकाले के काम गरे, एक अब एमालेको चाहिँ एकलोटी सरकार जनतालाई देऊ भनेर हिजो म्यानेजमेन्ट गएको हो नि होइन, हिजो के साढे तिन वर्षसम्ममा नेकपा एमाले कति राम्रो जनताप्रति काम गरेको थियो, जनता नै अब बिकेर हिँड्ने भइसकेपछि त बारम्बार भेडा भेडा भनेर आइन्छ नि, सीमित व्यक्ति भेडा होला नि, बारम्बार मिडियामा पनि भेडा भनेर, केही व्यक्ति भेडा होला नि, भेडा हो भने खुला मञ्चमा आएर के अरे दाम्रो लगाएर बाँधि नि त मिडियामा बारम्बार हामी भेडाउँ भनेर, त्यस्तो शब्द हामीले धेरै सुनिरहेछौँ, ती व्यक्तिहरू सुध्रिँदैन, तिनी आफ्नै व्यक्ति यो भेडा हुन् होइन, किनभने तिनी व्यक्ति जितेर के अरे जिताउँछन् नि, तिनी बिक्री व्यक्तिहरू हुन् क्या, सही व्यक्ति नेपाली व्यक्ति सही मूल्याङ्कन गर्ने व्यक्ति भनेको नेकपा एमालेमा छन् जनता, अरूमा छैनन्, हिजो तिनी प्रचण्ड व्यक्ति होइन, सडकमा पुगेको थिए, काङ्ग्रेस खेलेको हो नि,
त्रिवेणीकरण किन शरणार्थ गए तर उसलाई दिए दिइसकेपछि लात हाल्ने त त्यही व्यक्ति हो नि, तिन व्यक्तिले अहिले किन प्रारम्भले छान्छ होइन? हामी भन्छौँ नि 17,000 मारेर आएको व्यक्ति भन्छौँ नि, किन त्यहाँ पुगेर आऊ त तिमीहरू प्रश्न सोध्ने नसोध्ने होइन? त्यसले गर्दा हामी अब सही तरिकाले आवाज उठाउँ होइन, मिडिया होस् या सदन होस् नेकपा एमाले हेर्दै जानुहोस् अब कसले कति अत्याचार गरेको छ जनतामाथि, एक एक छानबिन गरेर ती ती अपराधीमाथि नेकपा एमाले अब बिस्तारै अगाडि बढ्दैछ, कार्य गर्न हामी तयारी छौँ, हामी हिम्मतको साथ आउँछ हामी सर। कुनै पनि दल या भनौँ नेता प्रधानमन्त्री बन्छन् मन्त्री हुन्छन् सर, एउटा कुरा जहिले पनि महँगी र यो भनौँ न मूल्य वृद्धिले चाहिँ जनताको ढार छेकिने किसान मर्ने यो देशमा हुँदैछ चाहिँ के यो चलाउँदैछन् कसरी क्या म अचम्म पर्दैछु, के का निम्ति यो गर्दै हुनुहुन्छ उहाँहरू? एउटा एउटा इन्डेक्स पनि राम्रो छैन, ब्याङ्कहरू त्यस्तै छ, निजी क्षेत्र त्यस्तै छ, व्यापार छैन, किसान मरिरहेका छन्, यो देशलाई लगिँदैछ कहाँ कहाँ पुऱ्याइदियो, श्रीलङ्का पाकिस्तान बनाउन खोजिँदैछ यो देशलाई अब होइन त्यस्तोसम्म हामी नपुगौँ। अब नेपाली जनता सचेत रहनुपर्छ, यी एक सिटीहरू सबै सत्ताको लागि पुगेका छन् चाहिएका छन्। हिजो रवि लामिछानेलाई गुणगान गाइयो नि होइन, तिनै राजा लिङ्गेलाई गुणगान गाइयो, रविलाल मिश्रलाई गुणगान गाइयो, उहाँ पनि त नेता त्यही रहेछ नि त, कुर्सी पायो भने जता पनि जाने, त्यसले गर्दा नेकपा एमाले भने कहीँ कुर्सीको लागि होइन जनताको लागि जान्छ, जनताको काम गर्नको लागि आउँछ होइन। अहिलेदेखि नै नेकपा एमाले जनताको घर घरमा पुगेछ, जनप्रतिनिधिलाई खरबारदारी गर्ने नेकपा एमाले अहिले जुनसुकै ठाउँमा तपाईँहरू हेर्नुहोस् होइन, जनता काम गर्ने होइन भने तिमीहरू कुर्सी छोड भनेर हामी यसरी लागिरहेछौँ, हिम्मतको साथ लागिरहेछौँ, हामीले कारवाही गर्ने कुनै हिम्मत छ भने आउनुहोस्, तर जनता काम गर्न गइसकेपछि काम गर्नु न, हामीमाथि दमन, हामीमाथि ममाथि पनि के अरे यहाँ खबरदारी भइरहेछन्, म त एउटा सामान्य व्यक्ति हुँ, तर जनता काम गर्दैन भने कुर्सी छोड भन्ने व्यक्ति पनि मै हुँ, त्यसले गर्दाखेरि यसरी आवाज उठाउन, जुन मिडियामा आएको भेडा भने चाहिँ के भनेको छ, यस्ता व्यक्तिले तपाईँ सचेत गराउनुहोस्, हस् जनताले खबरदारी गर्ने। थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु गोपालजी, थ्याङ्क यू सो मच यहाँलाई म धेरै धेरै गोविन्दजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हेर्नुहोस् कार्यक्रमको अन्त्यमा छु म, एउटा कल लिनेछु म। नेपालमा न यहाँ चाहिँ मल उत्पादन छ हेर्नुहोस्, न मल फ्याक्ट्री छ ल्याउनु पर्ने, या बङ्गलादेशबाट या भारतबाट हेर्नुहोस्, हामी पनि त्यो पनि एग्रिमेन्ट छैन, समयमा हामी मल खाद पाउँदैनौँ, बिचल्ली छ, त्यसमाथि यो किसिमको एक किसिमको मूल्य वृद्धि महँगी थुपारिदिने, किसानले चाहिँ अब खेतमा बारीमा छिर्ने कि खाडी मुलुकतिर भाग्ने भन्ने हो हेर्नुहोस्, खेत त बाँझै छोड्दा फाइदा होला जस्तो छ, 3,000-5,000 रुपियाँ लगाउने अनि 2,000 उत्पादन गर्ने किसानले उत्पादन गर्दैनन् हेर्नुहोस्, यो कुरा हेक्का रहोस्। यसको पछाडि के भने नेपाली किसानहरूलाई मार्ने, नेपाली खेतहरू बाँझै राख्ने, अनि त्यसको फाइदा कसले लिने, बिचौलिया भारतबाट अन्य देशबाट चाहिँ निर्यात आयात गर्ने अनि नेपाली बजारमा चाहिँ एक छत्र राज गर्ने बिचौलियाहरूको यो ठुलो एउटा प्लानिङ हो हेर्नुहोस्। सबैभन्दा पहिले त सरकारले जनता किसान यो वर्गलाई हेर्ने हो क्या, जो सर्वहारा वर्गको नेतृत्व गर्दै जनयुद्धमा तिनकै गाँस खाएर तिनकै चाहिँ उत्पादन खाएर यो आन्दोलन युद्ध गरेका नेताहरूले आज तिनकै पेटमा लात हान्न थाले हेर्नुहोस्, चिन्नुहोस्, मेरो त आग्रह छ। अन्त्यमा कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो? नमस्ते, म यहाँ काठमाडौँ दापसीबाट हजुर। ल, यहाँले आजको विषयमा विचार राख्नु सर, यो मूल्य वृद्धि बढ्यो, अब खास गरी किसानहरूका निम्ति रासायनिक मलको मूल्य बढाइएको छ, सरकारले दिने किसानलाई अनुदान घटाइदियो होला भन्नु हजुर, त्यही विषयमा कुरा गर्दैछु हजुर। अहिले यस्तो जनताहरू कोभिडको कारणले चाहिँ पिछडेका छन्, भएन भने ब्याङ्कको चर्को ब्याज, यही माथि किसानहरूमा चाहिँ तपाईँको मलको वृद्धि, यसले चाहिँ यो देशका जनताहरू कसरी बाँच्ने सर, कसरी बाँच्ने यो देशका जनताहरू, यसको कुनै अब राज्य चलाउन जनताले म्यान्डेट उहाँहरूलाई दिनुभएको छ, उहाँहरूले उहाँहरूका पक्षमा होइन उहाँका अगेन्स्टमा निर्णय गर्नुहुन्छ, राज्यले हामीलाई के दिन्छ, दुःख परेको बेला हामीलाई साथ दिन हामीलाई के दिन्छ, ब्याङ्कको ब्याज बढाएको छ, हामीमाथि ठगी गरेको छ, हिजो चप्पल लाएर 63 सालमा चप्पल लाएर आउने मान्छेहरू आज पोलियोहरू चढेका छन्, तर यी काठमाडौँमा बस्नेहरूलाई आज खानु गाह्रो छ, हिजो 2 महिना अगाडि 2400 चामल आज 3100 भएछ, मैले आज किन्दैछु, कसरी भयो यसो, कारण सरकारले हामीलाई देखाउने नदेखाउने, किसानहरू मारेको छ, नेपालको तरकारी नेपालमा फालेको छ तपाईँले देख्नुभएको छ, तर भारतबाट ल्याउने विषालु तरकारी बिख खाने हामी नेपाल नेपालीहरूको अब केही नहुने भनेर मलको वृद्धि बढाइदिने, मलमा दिएको रातलाई पनि कटौती गरिदिने, सरकारले उनीहरूको मात्रै भुँडी भर्ने जनता मार्ने, यो कुनै संसारमा छ यो नीति?
खै उहाँहरूले बजेट बजेट बनाउँदा यही भन्नुहुन्छ हामी कृषिलाई पुरा अनुदान दिन्छौँ, कृषकहरूका पेन्सनका कुरा गरिरहनु भएको थियो, मैले बजेट हेरिरहेको थिएँ आज, कृषि पेन्सन किसान पेन्सनका कुरा उहाँहरूले गर्दै हुनुहुन्छ, यति मूर्ख र यति चुतिया बनाएका छन् यिनले, तर यिनकै पछि चाहिँ जय जयकार ओहो के भन्ने अब। हस् यहाँलाई म धन्यवाद दिन चाहन्छु सर, थ्याङ्क यू सो मच। वास्तवमै आज मैले फर्केर बजेट पनि हेरेँ, किसान पेन्सनका कुरा गरिएको रहेछ, हेर्नुहोस् कतिसम्मको ललिपप र भुलभुलैया, एकातिर चाहिँ अगाडिबाट चाहिँ ललिपप दिने पछाडिबाट छुरा हान्ने, यो कटप्पा स्टाइल चाहिँ बडो गजिबको छ, हेर्नु अजिबको छ यो पछिल्लो समय गठबन्धनको सरकारको। किसानका निम्ति केही गर्न सक्नुहुन्न भने पनि अनुदानलाई कम नगरिदिनुहोस्, मूल्य वृद्धि, अब नेपालमा त उद्योग तपाईँहरू खोल्नुवाला छैन किनभने यहाँ त बिचौलिया नत्र पालिनन् पोसिन्नन्, त त्यति पनि सक्नुहुन्न भने कमसेकम एउटा एग्रिमेन्ट गरिदिनु, समयमा मलखात पाउने गर्नुहोस्, होइन यस्तै परिस्थिति हो भने किसानहरूले चाहिँ भएको औजारहरू पनि फाल्नुपर्नेछ, नेपाली किसानहरूले चाहिँ खेत बाँझै राखेर विदेश पलायन हुनुको विकल्प म देख्दिनँ, तर नेपाली किसानले चाहिँ महँगी गरेर आज बजारमा हेर्नुहोस् त तपाईँको भान्सामा आउने हरेक चिज महँगिएको छ, तलब बढ्दैन, कर्मचारीले तलब त्यस्तै हो, अनि चाहिँ के हुन्छ यो देशमा, मोटाउने भनेको त्यही ओरपरका सचिवहरू अलिअलि हुने खाने ठुला बडा अलिकति टाउका ठुला भएका भुँडी ठुला भएकाहरूले हो, हेर्नुहोस् सुकेका अलिकति दुब्लो पातलोहरूले त मर्ने मात्रै हो यो देशमा। हस् कार्यक्रममा यही बिट मार्छु, कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु, नमस्कार।